मदन आश्रितको हत्या भएको दास्तुङ हत्याकाण्ड भएको धेरै भयो नेकपा एमाले यो बीचमा धेरै पटक पचास यताको तिस वर्षमा बत्तिस वर्षमा धेरै पटक सरकारमा गयो मदन आश्रितको हत्या र पत्ता लगाउनेतर्फ नेकपा एमालेको सरकार र नेतृत्व कहिल्यै लागेन सत्तामा हुँदा पनि र प्रतिपक्षमा हुँदा पनि संसदमा अघि विषयहरूमा चाहिँ जसरी जोरदार रूपमा सरको आवाज उठ्छ नि मदन आश्रितको सवालमा नेकपा एमाले मौन छ किन भन्ने पनि प्रश्न छ नि अमेरिका संसारको सबैभन्दा शक्तिशाली देश भनिन्छ नि त्यहाँको एफबिआई फेडरल ब्युरो अफ इन्टेलिजेन्स भन्छन् गरे त्यो शक्तिशाली भनिन्छ सिआइए शक्तिशाली भनिन्छ त्यसले आजसम्म केनेडीको हत्यार पत्ता लगाउन सकेका छैन संसारमा राजनीतिक हत्या यस्ता धेरै हत्याकाण्डहरू छन् जसको गुजेमा तथ्यमा संसारका शक्तिशाली एजेन्सीहरू पनि गुप्तचर विभागहरू पनि पुग्न सकेका छैनन् मदन भण्डारीको जुन घटना गयो त्यो दुर्घटना हो या रचिएको हत्याकाण्ड हो यसमा अब एक थरी दुर्घटना भन्छ त्यति बेला एमाले नारा नै लगाएको थियो लगायो हामी सरकारमा गएपछि पत्ता लगाउँछ हामीलाई थाहा छ तर सकिएन होइन अब ओलीजी नै गृहमन्त्री हुनुभयो कोसिस त गर्नुभयो होला त्यसैले कस्तो हुन्छ भन्दाखेरि प्रतिपक्षमा बसेर नारा लाउन सजिलो हुन्छ कुनै पनि जसलाई पनि ल्याएर समातेर तै होस् हत्यार भन्नु त भएन तथ्यले प्रमाणले पुष्टि गर्नु पऱ्यो त्यसैले एउटा नेपालको राजनीतिक इतिहासको एउटा रहस्यमय घटना नै हो यो मदन भण्डारीको को देहावसान जसरी भयो त्यो जसरी दुर्घटना गराइयो अथवा गरी भयो त्यो एउटा रहस्यमय नै छ त्यस्तै गरी दरबार हत्याकाण्ड पनि त छ नि होइन अहिले अब दरबारिया स्वयं वीरेन्द्रका वंश त बचेन तर शाहवंशकै मान्छेहरू जो परिवारका सदस्यहरू बचेका छन् ती सबैले भन्छन् दिपेन्द्रले मारे भनेर अब तपाईँले थप छानबिन त गठन गर्यो त छानबिन भन्नु केही निक्लेन तर पनि कतिपय मान्छे होइन त्यो हत्याकाण्ड नै हो भनेर अहिले पनि भन्छन् नि मैले यो मदन आश्रितको प्रसङ्ग अहिले चाहिँ किन छोएको भन्दाखेरि आज आजै हामीले कार्यक्रम गरौँ म पनि गएर ओलीले फेरि एक ठाउँमा भन्नुभयो यहाँको पार्टी अध्यक्षले नेपाली काङ्ग्रेसका पूर्वतिरका एकजना विराटनगरतिरका एकजना गिरी थर्कालाई समात्यो भने मदन आश्रितका हत्यारा पत्ता लागिहाल्छन् अब काङ्ग्रेसतिर जिम्मा दिने कि भनेर पनि फेरि उहाँले बोल्नुभयो मलाई आफू प्रधानमन्त्री गृहमन्त्री हुँदा केही नगर्ने कहिले कुन सन्दर्भमा कसरी बोल्नुभयो मलाई थाहा छैन होइन त्यो अब आफूलाई पुरै नलेज नभएको जानकारी नभएको विषयमा म टिप्पणी गर्न चाहन्न तर के भन्दाखेरि मदन भण्डारीले नेपालको राजनीति एउटा दिशा दिनुभयो लोकतान्त्रिक दिशा दिनुभयो नेपालको राजनीति र नेपालको वामपन्थी आन्दोलनलाई उहाँको नेपालको राजनीतिमा एउटा ऐतिहासिक र तर अब एमाले बिर्सिँदैछ कि भन्ने बिर्सिँदैन हामीले उहाँकै विचारलाई त हामीले अगाडि बढाइरहेको छौँ तर के भन्दाखेरि त्यो कारण मैले भने जस्तो त्यो एउटा रहस्यमै छ अब यो पत्ता लागे राम्रो हो अब तर नेपालका एजेन्सीहरू खटेर पत्ता लगाउन लागे जस्तो पनि छैनन् क्यारे होइन अब संसारको इतिहासमा यस्ता रहस्यमय काण्डहरू भएका छन् जो पत्ता लागेका छैनन् अब पत्ता लागे राम्रो पत्ता लगाउने आदेश दिने ठाउँमा पुगेहरू त्यो काम गरे भयो त्यो सम्बन्धित एजेन्सीहरूले खोजे भयो